नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। कुनै समय गौरवको पक्ष थियो नेपालको वन, त्यसैले भनिएको पनि थिएन हरियो वन नेपालको धन। तर 2036 सालपछि यसमा एउटा लाइन थपियो, हरियो वन नेपालको धन। वनबाट निस्केका मुढाहरू भने भारतमा छन्। तर यसरी मासिन थालेको वन सामुदायिक अवधारणा गएपछि र निजी वन परिकल्पना अघि सारिएपछि नेपालले पूर्ण उही हरियो आवरण पाउने गर्यो। तर वन मास्न पल्पेका माफियाहरूले वनलाई आफ्नै धन बनाउन अझै छाडेनन्, जसका कारण हरिया वनहरूभित्रै मासिँदै गएका छन् भने डाँडाकाँडा उजाड देखिन थालेका छन्। वातावरणको विनाशलाई रोक्न मात्र नभई बढ्दो जलवायु परिवर्तनको असरको प्रतिरक्षामा उभिएका वनहरू यसरी मासिँदै जाँदा समग्र मुलुक नै उजाड बन्ने र हिमालको हिउँसँग साइनो टुट्ने सम्भावना बढ्दो छ, जसले नेपालमा बग्ने ठूला नदीहरू समेत कुलोमा परिणत हुने खतरा पनि उत्तिकै छ। पछिल्लो समय रामेछापको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काङ्कुलिङ सामुदायिक वन यस्तै शिकारको उदाहरण बनिरहेको छ। वनको विधान र नीति विपरीत वनमा रहेको सल्ला प्रजातिको 232 वटा रुख मासिएका छन्। मन्थली नगरपालिकादेखि दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बासम्म 33 केबी लाइन विस्तारको नाममा यसरी नेम विपरीत सामुदायिक वन विनाश सुरु गरिएको हो। नेम विपरीत गरिएको वन फडारीमा सबै सामुदायिक वनका पदाधिकारी र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूले मौखिक सहमति जुटाउँदा स्थानीयवासी चकित बनेका छन्। उनीहरूको प्रश्न छ, यो मौखिक मिलेमतो केका लागि? के दुःख गरेर संरक्षण गरेको वन 2-4 जना वन जोगाउने भनिएको कमिटीका पदाधिकारी र स्थानीय प्रतिनिधि मिल्दैमा फाड्न मिल्छ? यो प्रश्नसहित रामेछापको दोरम्बामा भएको नेम विपरीतको वन फडारी सम्बन्धी एउटा रिपोर्ट आजको कल 24 मा छ। र त्यस्तै अर्को महत्त्वपूर्ण रिपोर्ट पनि हामीसँग छ। सरकारी र सार्वजनिक सम्पत्ति सबैको साझा हुन्, तर नेपालमा कुनै दिन सार्वजनिक जग्गाहरू खोज्नुपर्ने विकराल अवस्था आउने चिन्ता बढ्दो छ। सरकारले मिचिएको र थिचिएको सार्वजनिक जग्गा फिर्ता गराउने अभियान नै चलायो, तर एक सङ्घीय मन्त्रीको उपस्थितिमा नै धेरै ठाउँमा अतिक्रमण गरेर बसेका टहरा र घरहरू भत्काइयो पनि। तर सरकारको गति कछुवाको चाल जस्तो र सार्वजनिक जग्गा मिच्नेको गति भने खराएको जस्तो देखिँदैछ। काठमाडौँ उपत्यकामा नै गुठीका कति सम्पत्ति मासिए, त्यसको एकिन विवरण समेत सरकारसँग नहुँदा दूर दराजमा कति मिचिए, त्यसको विवरण के गाउँघरतिर पुगेको भनिएको सिंहदरबारले हेर्न भ्याएको होला र? कतिपय जिल्लामा जनता नै जागरुक बनेपछि सम्पत्ति मिच्नेहरू बिच्किएका छन्, तर राजनीतिक दल र शक्तिको आडमा सरकारी र सार्वजनिक जग्गा मिचिएको ठाउँ नै छैन, गाउँ नै छैन भन्दा फरक नपर्ने भएको छ। कर्णाली प्रदेश हिमाली जिल्ला मुगुमा मिचिएको सार्वजनिक सम्पत्तिको अवस्था मात्र हेर्ने हो भने अन्य जिल्लाको अवस्था के होला? मुगुमा मिचिएको सार्वजनिक सम्पत्तिको यो कहानी लाग्दो रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शकहरूको प्रत्यक्ष कुराकानी र गुनासोहरू पनि हामी समावेश गर्नेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँले टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ। तपाईँ कुनै समस्यामा रहनु भएको छ, तपाईँको गाउँठाउँमा केही समस्याहरू रहेका छन् भने ती समस्याले सार्वजनिक महत्त्व राख्छन् भने तपाईँले हामीसँग भाइबर मार्फत भिडियो बनाएर पनि हामीलाई पठाउन सक्नुहुनेछ र जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो टोल फ्री नम्बरहरू रहेका छन्। तपाईँको कुनै समस्या र जिज्ञासा छन् भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग तपाईँहरूको समस्यालाई लिएर घचघचाउने प्रयास पनि गर्नेछौँ। हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424 र हाम्रो अर्को नम्बर रहेको छ एनसेल 98 015 72424 र भाइबर नम्बर रहेको छ 9884 011 037 मा तपाईँहरूले टेलिफोन र भाइबर व्हाट्सएप लगायत विभिन्न सोशल साइटहरूबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ।
अब लागौं आजको महत्त्वपूर्ण विषयतर्फ। हरियो वन नेपालको धन, तर अहिले नेपालको धन होइन, हरियो वन माफिया तस्करहरूको धन जस्तै बन्न थालेको छ। तस्कर र माफियाको कोचभाजनमा वन क्षेत्र पर्ने गरेको छ। रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन अन्धाधुन्दा तरिकाले फडानी गरेर काठ यत्रतत्र छाडिएको छ। जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन अन्धाधुन्दा तरिकाले फडानी गरेर वनको विधान र नीति विपरीत वनमा रहेको सल्ला प्रजातिको 232 वटा रुख कटान गरिएको छ। सामुदायिक वनको काठ कटान गर्दा डिभिजन वन कार्यालयलाई सम्म अनुमति लिएर मात्र रुख कटान गर्न पाउने कानुनी प्रावधान रहेको छ। तर वन कार्यालयका पदाधिकारी, विभिन्न राजनीतिक दलका नेता, जनप्रतिनिधिहरूकै संरक्षणमा कानुनी विधिलाई लथ्याउँदै तीव्र रूपमा वन फडानी भएको जानकारी कल 24 लाई प्राप्त भएको छ। यही जानकारीको आधारमा रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रामेछापको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन तीव्र रूपमा फडानी भइरहेको छ। जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन फडानी गरेर वनको विधान र नीति विपरीत वनमा रहेको सल्ला प्रजातिको 232 वटा रुख कटान गरिएको छ। पुनर्नवीकरणीय ऊर्जा तथा क्षमता विस्तार आयोजना रत्नपार काठमाडौँले मन्थली नगरपालिका वडा नम्बर 13 पुलासीको मिल्ती बेसीदेखि दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बासम्म 33 केभी लाइन विस्तारको क्रममा नियम विपरीत सामुदायिक वन यत्रतत्र रूपमा फडानी गरेको हो। दोरम्बामा निर्माण भएको शान्ति पार्क भित्र काटिएका रुखहरू ढल्दा शान्ति पार्कको सबै घेराबारमा क्षति पुगेको छ। सामुदायिक वनका पदाधिकारीसँगको मिलोमतोमा सामुदायिक वनबाट लिखित रूपमा स्वीकृत नदिई वन फडानी गरिएको स्थानीय बताउँछन्। सबै सामुदायिक वनका पदाधिकारी र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूको मौखिक सहमतिको आधारमा वन फडानी गर्न दिएको स्थानीयको भनाइ छ। जानकारी नदिइकन यसरी वन विनाश गर्न हुँदैन थियो। वन विनाश त भयो, यो करोडौँ लगानी गरेर बनाएको यो पार्क पनि त्यसको बारबेर पनि ध्वस्त छ। यो के हो कसो हो, यो चाहिँ अलि यसरी विनाश गर्न नहुने हो र यो चाहिँ स्थानीय सरकारले पनि यसो राम्ररी चाहिँ यो के हो कसो हो बुझ्नुपर्ने हो। उहाँहरू पनि यसो बुझ्न चाहेको अवस्था जस्तो देखिँदैन। शान्ति पार्कको निर्माणको काम अझै सकिएको छैन। निर्माणाधीन उक्त पार्कको उत्तरी क्षेत्रतर्फको सबै घेराबार रुख कटान गर्दा भत्किएको छ। सामुदायिक वनमा भएका धेरै रुखहरू कटान हुँदा समेत वनका पदाधिकारीहरू चुप लागेर बस्नुमा पदाधिकारीहरूको समेत मिलोमतो हुनुपर्ने स्थानीयको आशंका छ। दोरम्बाको नमुना काकलिङ सामुदायिक वन कटानको विषयमा स्थानीय कुनै पनि उपभोक्तालाई जानकारी नै नभएको उनीहरूको भनाइ छ। हामीले एकदम मेहनत साथ रोपेको जुन एउटा वनलाई आज जुन किसिमको दुस्साहस ढङ्गले एउटा चाहिँ अत्यन्त एउटा चाहिँ बर्बर ढङ्गले जुन किसिमको एउटा चाहिँ यहाँ चाहिँ काट्यो र त्यसको जानकारी हामीले सम्बन्धित वडामा र सम्बन्धित चाहिँ वन कार्यालयमा पनि यसको चाहिँ निकायमा पनि हामीले यसको चाहिँ जानकारी दिँदा पनि आज त्यो निकायहरू चाहिँ एकदम कान थुनेर चाहिँ बसिरहेको छ। यता सामुदायिक वनमा काठ काटेको विषयमा डिभिजन वन कार्यालयमा लिखित रूपमा उजुरी परेको डिभिजन वन कार्यालय रामेछापले जनाएको छ। प्रसारण लाइन विस्तारको क्रममा चाहिँ नै एउटा प्रोजेक्टले विद्युत प्रोजेक्टले चाहिँ काटेको भन्ने कुरासम्म आयो। अनि त्यो सामुदायिक वन क्षेत्रभित्र रहेको र सामुदायिक वन समूहसँग चाहिँ नै हामीले त्यहाँबाट कारवाही भएको छ छैन भन्ने कुरो सोधिरहेका छौँ। समूहबाट कारवाही छ भने त्यहाँबाट हुनसक्छ, नभएदेखि हामी वन कार्यालयबाट कारवाही गर्छौँ। यहाँबाट कारवाही गर्ने प्रक्रियामा अगाडि पनि बढिसकेका छ। हामीले सम्पूर्ण लगत लिइ पनि सकेका छौँ। काठ काटेको विषयमा जानकारी आउन साथ कार्यालयबाट रेन्जरको नेतृत्वमा कर्मचारी फिल्डमा पठाएर मुचुल्का समेत उठाइएको कार्यालयको दाबी छ। दर्शक महानुभाव, यो रामेछापको दोरङ्गा गाउँपालिका वडा नम्बर 2 को काङ्कलिङ सामुदायिक वनको यो फडानीको विषयको हामीले रिपोर्ट प्रसारण गरेका छौँ। यति बेला भने हामीसँग सोही स्थानबाट स्थानीय टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। नमस्कार, यहाँको शुभ नाम? मेरो नाम मिन बहादुर घिसिङ हो।
मीनबहादुरजी, अब भर्खरै हामीले रिपोर्ट पनि प्रसारण गर्यौँ। हाम्रा टिभी जर्नलिस्ट युवराज श्रेष्ठले त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ तयार गरेर पठाउनु भएको थियो। त्यहाँ जुन दोरम्बा काङ्कलिङ सामुदायिक वन तीव्र रूपमा फडाडी भइरहेको भनेर तपाईँहरूले पनि गुनासो गरिरहनु भएको छ। हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त। हजुर, यो दोरम्बा गाउँपालिका वडा नम्बर 2 स्थित हाम्रो सामुदायिक यो काक्लिङ सामुदायिक वन उपभोक्ता समूह छ। यो काक्लिङ सामुदायिक वन मा चाहिँ अहिले एकदमै अवैधानिक किसिमले चाहिँ अब यो जङ्गल चाहिँ रुखहरू चाहिँ एकदम फडानी भइरहेको छ। हजुर, त्यही सन्दर्भमा चाहिँ यो लगभग अस्ति यो चैत्रतिरको कुरो एउटा हाम्रो चाहिँ शान्ति मन्त्रालयबाट चाहिँ एउटा शान्ति पार्क भनेर त्यहाँ चाहिँ लगभग हाम्रो 7 हेक्टर जतिको चाहिँ एउटा कम्पाउन्ड छ एउटा शान्ति पार्कको। हजुर, अनि त्यो भित्र चाहिँ सामुदायिक वन पनि पर्छ। अनि त्यो शान्ति पार्क भित्रको चाहिँ तपाईँको 232वटा रुख चाहिँ एकदम मेलैसँग काटेको छ। अनि त्यो काटिसकेपछि हामीले त्यो कुन कारणले काटेको, कसले काटेको, किन काटेको, यो कुन प्रयोजनको लागि काटेको भनेर हामीले सम्बन्धित निकायहरूमा हामीले बारम्बार कुरो उठाउँदाखेरि कतैबाट पनि हामीलाई जवाब आएको छैन। अनि त्यही सन्दर्भमा जिल्ला वन कार्यालय समेतलाई जानकारी दिई जिल्ला वन कार्यालयबाट कर्मचारी खटी गाउँपालिकाको अध्यक्षसहित राखेर हामीले त्यहाँ त्यो पहिला घाटगति रोका गऱ्यौँ। त्यो जुन काटेको रुखहरू सबै रोका गरिराखेको छ, अहिलेसम्म त्यो कहीँ चलाएको छैन। त्यस पछाडि जिल्ला वन कार्यालयबाट एकजना कर्मचारीको रोहबारमा यहाँ हाम्रो यही दोरम्बा गाउँपालिका वडा नम्बर 2 मा एउटा वन कार्यालय पनि छ, हाम्रो जिल्ला वन कार्यालय भनौँ न, यहाँको रेन्जर कार्यालय। हजुर, त्यो रेन्जर कार्यालयको कर्मचारीले यहाँको स्थानीय उपभोक्ताहरूलाई भेला गराई यो कसले काटेको हो, किन काटेको हो, यो कुन प्रयोजनको लागि काटेको हो भनेर उहाँहरूले एउटा सरजमिन मुतुल्का उठाउनु भएको थियो। अनि त्यसमा पनि हामी स्वयं उपस्थित भएर यो अहिलेसम्म कुनै निकायले, कुनै व्यक्तिले, कुनै समूहले काटेको भनेर यहाँ अहिलेसम्म यो पत्ता लगाएको छैन। हाम्रो उपभोक्ता समितिको जुन पदाधिकारीहरूले एकजना व्यक्ति चाहिँ अब मैले काटेको हो, यो सबै मैले काटेको हो भनेर स्वयं उहाँले सुरुमा पनि बयान गर्नुभएको थियो। पछि त्यो सरजमिन गर्ने बेलामा पनि उहाँले स्वयं मैले काटेको हो, यो मैले नै काटेको भनेर उहाँले चाहिँ बारम्बार भनिराख्नु भएको छ। अनि त्यति भन्दै पनि अहिलेसम्म चाहिँ अब त्यो काट्ने व्यक्तिहरूलाई कारबाही पनि भएको छैन। अनि कुनै व्यक्तिले यो फलानाले नै काटेको हो, यो प्रयोजनको लागि काटेको हो, यसको लागि काटेको हो भनेर कुनै अहिलेसम्म हामीलाई जानकारी पनि उहाँले दिनुभएको छैन। यो चाहिँ अहिलेसम्म गोप्य रूपमा नै राखिराखेको छ। त्यसैले हामीलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो चाहिँ यहाँको सामुदायिक वनको मीनबहादुरजी, हजुर, तपाईँले बताउनुभयो जस्तो त्यो वन फडाडी गर्ने व्यक्तिले मैले काटेको हो भनेर पनि भनिरहनु भएको छ भनेर, उहाँ को हुनुहुन्छ? उहाँ चाहिँ यहाँको स्थानीय एकजना चाहिँ अब सरोज तामाङ भन्ने छ होइन। उहाँ एकजना व्यक्तिले नै त्यो सबै 200वटा रुख काट्नु भएको हो त? हजुर, उहाँ स्वयं आफैले यो मैले काटेको हो भनिराख्नु भएको छ। उहाँलाई कसले काट्न भनेर लगाएको रहेछ? त्यो कुरा चाहिँ उहाँले अहिलेसम्म खुलाउनु भएको छैन। अब उहाँलाई कसले काट्नु लगायो अथवा कसले आदेश दियो, कसले काट भने त्यो कुरो उहाँले खुलाउनु भएको छैन। कति समय भयो मीनबहादुरजी यो रुख काटिएको, कहिलेबाट काटिएको हो? यो चैततिरकै कुरा हो हजुर, चैत 27 गते जस्तो लाग्छ मलाई। चैत महिनाबाट? हजुर, चैतमै काटेको। यो अहिलेसम्म त्यतिकै काटिराखेको छ, अहिलेसम्म यसको कुनै निर्णय भएको छैन। जस्तो अब वनका केही पदाधिकारी र राजनीतिक दलका प्रतिनिधिहरू बीच मौखिक सहमति पनि भएको थियो भनेर भनिएको छ। अब त्यो सामुदायिक वनका उपभोक्ताहरूलाई थाहा थियो कि थिएन यो विषयमा?
अब यो राजनीतिक दलहरूलाई सहमति भएको कुरा त अब मलाई थाहा भएन, उहाँहरूको अब सहमति भयो भएन के भएछन् होइन। अब स्वयं हाम्रो यहाँ वडा अध्यक्षज्यू हाम्रो यही वडामा हुनुहुन्छ अहिले, उहाँहरूले पनि यो बारेमा कुनै चासो दिनुभएको छैन, उहाँहरूले पनि केही कुरो उठाउनु भएको छैन अहिलेको जनप्रतिनिधिहरूले पनि। अनि पार्टीले पनि अब त्यति त्यो कुराहरूलाई उठाएको छैनन् होइन। मीनबहादुरजी, अन्य उपभोक्ताहरूलाई थाहा छ कि छैन यो विषयमा? अन्य उपभोक्ताहरूलाई जानकारी छ? यहाँको आम उपभोक्ताहरूलाई सबैलाई एकदम जानकारी छ, सबैले थाहा छ, सबैले देखेको छ होइन। हजुर, अहिले अब प्रत्यक्ष सबैले देखिराखेको छ। तर यहाँको उपभोक्ताहरू पनि यहाँ चाँचो कोही पनि बोल्नेवाला छैन, हेर्नु न, अब कोही बोल्दैन। अब यो भनिएको पनि छ जुन दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बासम्म चाहिँ 33 केबी लाइन विस्तारको क्रममा चाहिँ यो नियम विपरीत नै जुन रुखहरू हडानी गरिएको हो भनेर, यो लाइन विस्तारको कारणले गरिएको हो अथवा नियतवश गरिएको हो? अब त्यो लाइन विस्तारको लागि यदि काटेको हो भने त्यो पनि नियम पुर्याएर काट्नुपर्ने हो होइन। अब यसको लागि हाम्रो यहाँ सब स्टेसन पनि अब बनिराखेको छ। अहिले सब स्टेसनबाट चाहिँ त्यो लाइन विस्तारको लागि भनेर यिनीहरूले भनेका छन् भन्नु चाहिँ होइन। हजुर, अब त्यसरी लाइन विस्तारको लागि काटेको हो भने त्यो पनि रिट पुर्याएर अब त्यसको पनि एउटा विधि छ होइन। अब त्यो पनि विधिपूर्वक चाहिँ नियम पुर्याएर काटेको भए त भइहाल्थ्यो नि। त्यो पनि उहाँहरूले अब त्यो नियम पुर्याएर पनि काट्नु भएको छैन। अहिले हामीले जिल्ला वन कार्यालयले सोद्धाखेरि जिल्ला वन कार्यालय पनि अनभिज्ञ छ यो विषयमा, हामीलाई केही थाहा छैन, जानकारी छैन भन्नुहुन्छ। अब तपाईँ स्थानीय हुनुहुन्छ मीनबहादुरजी, अब त्यो रुख लाइन विस्तारको क्रममा आवश्यकताको हिसाबले काटियो कि नियतवश त्यो जुन रुखहरूलाई काटिसके पछाडि तस्करी गर्ने हिसाबले गरियो? तपाईँहरूलाई चाहिँ के आशंका लाग्छ? अब त्यो चाहिँ यस्तो छ तपाईँको, अब न्यू चाहिँ यिनीहरूले लाइन विस्तारको लागि भनेर काटिएको छ। यदि लाइन विस्तारको लागि काटिएको हो भने त टेन्डर हुनु पर्यो, टेन्डर भइसकेपछि ठेकेदारले त्यो प्रक्रिया सबै पुर्याउनु पर्यो। अनि यहाँको चाहिँ उपभोक्ताहरूसँग सहमति गर्नु पर्यो, यहाँको उपभोक्ताहरूलाई जानकारी दिनु पर्यो। अब यहाँ हामी उपभोक्ताहरूलाई कसैले केही जानकारी नदिकन अहिले हामी उपभोक्ता समितिको पदाधिकारीहरूसँग सोद्धा पनि हामीसँग कुनै जानकारी नै छैन, हामीलाई यो विषयमा कुनै थाहा छैन भन्नुहुन्छ। अनि त्यो ढङ्गले त अब लाइन विस्तारकै लागि काटेको भए पनि यो त वैधानिक त भएन नि, यो त अवैधानिक किसिमले नै उहाँहरूले काट्नुभयो। हजुर, यति बेला हामीसँग गाउँपालिका अध्यक्षज्यू जोडिनु भएको छ, दोरम्बा गाउँपालिका अध्यक्ष कमान सिंह तामाङ। हामी उहाँसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँ एकैछिन लाइनमै रहनुहोला। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। अब यति बेला हामीलाई स्थानीयले लगातार गुनासो गर्नुभएको थियो। हामीले हाम्रा टिभी जर्नलिस्टलाई पनि त्यहाँ रिपोर्टिङ गर्न पठाएका थियौँ, रामेछाप स्थित युवराज श्रेष्ठलाई। त्यहाँ पुग्दाखेरि पनि देखियो जुन त्यहाँ जनप्रतिनिधि र वनका केही पदाधिकारी मिलेर चाहिँ 232वटा सल्लाहको रुख फडार गरिएको भनेर, यो चाहिँ वडा नम्बर 2 दोरम्बाको काक्लिङ सामुदायिक वनभित्र चाहिँ 200वटा रुख फडान गरियो भनेर यति बेला नियम विपरीत फडानी गरिएको हो भनेर स्थानीयले चाहिँ गुनासो गरिरहनु भएको छ। अध्यक्षज्यू, जानकारी छ यहाँलाई? खोइ हामीले एकचोटि त्यहाँ विद्युत प्राधिकरणले चाहिँ हामीले काटेको देख्यौँ होइन। हजुर, त्यो पनि विद्युत लाइनको निम्ति त्यो ठेकेदारसँग सरोकारको कुरा हो। त्यो हामीसँग त त्यति जानकारी पनि भएन होइन। हजुर, हामीले एकचोटि वन र हामीले चाहिँ गएर हेरेको हो। त्योभन्दा पछाडि चाहिँ थाहा भएन। यो अब त्यहाँ हामीले सोद्धाखेरि चाहिँ सबै चाहिँ त्यहाँको स्थानीयवासीहरूले चाहिँ यो विद्युतको निम्ति काटेको भनेर भन्थ्यो। त्योभन्दा पछाडि चाहिँ हामीलाई थाहा भएन। अब यो गाउँपालिकाभित्रको त्यो पनि नमुना सामुदायिक वन जहाँ अब तपाईँलाई वन फडारी भएको विषयमा थाहा छैन भनेर भन्नुभयो, थाहा नहुन सक्छ, तर स्थानीय यति बेला टेलिफोन सम्पर्कमै हुनुहुन्छ। स्थानीय सोही वनको उपभोक्ता पनि हुनुहुन्छ। उहाँले तपाईले सम्बन्धित छैन भन्नुभयो, तर उहाँहरूले त विभिन्न ओडामा त्यस पछाडि जनप्रतिनिधिहरू गाउँपालिकामा समेत यो विषयमा जानकारी गराइरहेको जुन तपाईले बताउनु भयो अध्यक्षज्यू कि लाइन विस्तारको लागि अथवा कसैले ठेक्का लिएर भन्दा पनि नियतवश फडानी गरिएको हो भनेर उहाँले हामीलाई बताउनु हुन्थ्यो। यति बेला मीनबहादुरजी,
सुनिरहनु भएको छ? हजुर सुनिरहेको। गाउँपालिका अध्यक्षज्यू त भन्नुहुन्छ उहाँलाई यो विषयमा जानकारी छैन, उहाँसँग सम्बन्धित छैन भनेर। एकपल्ट जानकारी गराइदिनुहोस् त। उहाँलाई अब सुरुमा किन काट्यो भन्ने कुरो उहाँलाई जानकारी नहुन सक्छ। काटिसकेपछि चाहिँ अब उहाँ पनि आएर उहाँकै रोजगारमा त्यहाँ चाहिँ एउटा त्यो रोकाको लागि चाहिँ त्यो सरजमिन शुल्कमा उहाँ स्वयं आफै आउनु भएको थियो होइन। हजुर। अब त्योभन्दा अगाडि चाहिँ अब उहाँलाई कुन विषयमा काट्यो, कसले काट्यो, किन काट्यो भन्ने कुरो उहाँलाई थाहा नहुन सक्छ। हजुर। अध्यक्षज्यू हजुर हजुर। तपाईँलाई त थाहा त रहेछ त अध्यक्षज्यू, कसले काट्यो भन्ने पो थाहा भएन त। तर त्यो काटिसके पछाडि वन फडारी भयो भनेर त्यहाँका उपभोक्ताले स्थानीयले त गुनासो गरेकै रहेछन् त। यस्तो हो, अब हामीले तपाईँलाई त जानकारी नै छैन भन्नुभयो। यो चाहिँ हामीलाई रुख फडानी गर्ने बेलामा हामीलाई जानकारी छैन, तर पछि त्यो गुनासो त उपभोक्ता र स्थानीयले गरेका रहेछन् नि त। हामीले वनमा पनि भनेका छौँ होइन। अब यसरी काट्न हुँदैन, हामीले रोकेका पनि छौँ होइन। हजुर। र चाहिँ यो त्योभन्दा पछाडि चाहिँ हामीले त्यो वन फडानी गर्न पनि दिएको छैन। यो चाहिँ अहिले त्यहाँको समुदायले सबैलाई सोध्न थाहा हुन्छ। यो अहिले पनि छ, त्यो विद्युतको लाइनको निम्ति चाहिँ काटेको रहेछ। त्यो टेन्डरको कुरा होला भन्टाने हामीले होइन। त्योभन्दा पछाडि अध्यक्षज्यू अब तपाईँले यो थाहा पाइसके पछाडि यो प्राकृतिक सम्पत्ति त्यस पछाडि यो प्रकृतिसँग मात्र पनि सम्बन्धित छैन, त्यहाँको स्थानीयहरूले धेरै दुःख गरेर संरक्षण गरेर हामीले रुखहरू ठुलो बनाएका थियौँ, तर अहिले आएर नियम विपरीत नै यो फडानी भयो भनिरहेका छन्। तपाईँले कहाँ कहाँ यो विषयमा पछि समन्वयन गर्नुभयो? अब यो चाहिँ हामीले वनसँग पनि समन्वय गरेको छ होइन। यो चाहिँ पछि वनले कस्तो प्रक्रिया चाल्यो त्यो हामीलाई थाहा हुने कुरा भएन। र अहिले वन सम्बन्धी तपाईँले हामीलाई जति प्रश्न गर्नुभयो नि, यो वन सम्बन्धी हामीलाई आधिकारिक रूपमा वनको सन्दर्भमा हामीले वनसँग हाम्रो कुनै पनि त्यो चाहिँ त्यस्तो खालको आधिकारिक रूपमा अब गाउँपालिकाले यसरी हेर्ने गाउँपालिकाको हो भनेर भन्दैन होइन। जब वन फडानी भयो चाहिँ राष्ट्रिय वनहरू फडानी भइराखेको छ, हामीले त्यो रोक्नको निम्ति हामीले थुप्रै गाउँपालिका अध्यक्षज्यू चासो लिँदैन। कमान सिंह सर, जस्तो अब तपाईँको क्षेत्र अधिकारभित्रको कुरा होइन होला सर, जो यति बेला हामीसँग गुनासो गर्दै हुनुहुन्छ वन यसरी फडानी भइरहेको भनेर त्यहाँका स्थानीय मिनबहादुरजी, उहाँ पनि एक सचेत नागरिक हो। अब तपाईँको क्षेत्रभित्र नपरे नि एक सचेत नागरिक त तपाईँ हो, जनप्रतिनिधि त तपाईँ हो। सबै गाउँपालिका भित्रको रहेको सम्पदा वन होइन हरेक चिज जोगाउन हाम्रो पनि हो, सबै नागरिक हो, सबै सचेत नागरिक हो। त्यसो हुँदाखेरि चाहिँ अहिले त्यो चाहिँ त्योभन्दा पहिला हामीलाई न कुनै जानकारी छ, काट्नुभन्दा अगाडि न काटिसकेपछि केही जानकारी हुन्छ र हामीले वनसँग सोध्दा वनले चाहिँ आफ्नो ढङ्गले चाहिँ चालेको हुन्छ, गाउँपालिकासँग समन्वय गरेको हुँदैन। कुन सामुदायिक वन हो, कुन कबुलियत वन हो, कुन राष्ट्रिय वन हो, हामीले अहिलेसम्म त्यसको चाहिँ डाटा दिइराखेको छैन। बल्ल हामीले मागेपछि अहिले सामुदायिक वनहरूको चाहिँ हामीले 42-43वटा सामुदायिक वनहरूको चाहिँ डाटा दिएको छ। त्यो चाहिँ नवीकरण गरेको छ कि छैन त्यो पनि छैन। यस्तो कुराहरू छ कि अहिले चाहिँ तपाईँले हामीलाई प्रश्न गर्नु त सजिलो छ अध्यक्षज्यू। अब त्यसको नियम तपाईँको क्षेत्र अधिकार तपाईँहरूलाई नवीकरण भएको छ कि छैन, तपाईँहरूलाई यस सम्बन्धी अधिकार दिएको छ कि छैन भन्ने कुरा अब यो कानुन अनुसार त्यो परको विषय भयो। अब तपाईँकै गाउँपालिकाभित्र यसरी जुन नियतवश अब तपाईँले बताउनु भयो 33 जुन केबी लाइन विस्तारको नाममा भनिएको छ, त्यो आवश्यकताले भन्दा पनि नियतवश यो वनलाई चाहिँ फडारी गर्ने त्यहाँ केही माफियाहरू मिलेर मौखिक रूपमा कुनै नियम नीति नबनाइकन उपभोक्ता समितिका मान्छेहरूलाई त्यहाँ सहभागी नगराइकन कुनै छलफल नभइकन केही तस्करहरूले वन फडारी गरेका छन्। अब उपभोक्ता समितिले भनेअनुसार जसले त्यो रुखहरू कटान गर्नुभएको छ 232वटा, उहाँ सरोज तामाङ हो भनेर पनि स्थानीयहरूलाई थाहा छ र स्थानीयले त्यहाँ गएर सम्बन्धित निकाय वडा कार्यालयहरूलाई भन्दाखेरि पनि उहाँलाई सोधपुछ गर्नुभएको छैन। कसको अधिकार दिएर काट्नुभयो, उहाँले कसले भनेर काट्नुभयो भन्नेसम्म थाहा छैन। यो चाहिँ यस्तो हो, अब वनले पनि त्यसको चाहिँ प्रोसेस चालेकै होला होइन।
र हामीले पनि त्यहाँ काट्नु त सक्यो। अब हामीले चाहिँ थाहा पाउँदाखेरि त्यो रुखहरू जुन लाइन तान्ने ठाउँतिर ढालिसकेको रहेछ। अब अहिले यस्तो गर्न पाइँदैन। अब यसको व्यवस्थापन वनसँग समन्वय गरेर तपाईँहरू चाहिँ स्थानीय उपभोक्ता समितिहरूले यसको व्यवस्थापन गर्ने र अरू चाहिँ फेरि चाहिँ रुख कटान गर्न चाहिँ पाइँदैन र यसको चाहिँ प्रोसेसमा चाहिँ अब चाहिँ वनले उपभोक्ता समितिले गर्ने हो भनेर हामीले भनेरै आयौँ होइन। योभन्दा चाहिँ हामीले चाहिँ त्यहाँ अरूलाई चाहिँ भन्नुपर्ने अरू निकायमा जानुपर्ने त होइन होला। हामीले सम्बन्धित ठाउँमा वनले त्यहाँ इलाका वन कार्यालय छ दोरम्बामा हो, त्योसँग वन समिति उपभोक्ता समितिहरू पनि त्यहाँ चाहिँ उहाँहरूको सल्लाहमा वन। जानकारीको लागि र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यति बेला हामीसँग दोरम्बा गाउँपालिका रामेछापबाट कमान सिंह तामाङ जोडिनु भएको थियो, गाउँपालिका अध्यक्ष। अन्य सम्बन्धित निकायसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई पनि लगातार टेलिफोन सम्पर्क गरिरहेका छौँ। डिभिजन वन अधिकृतलाई पनि हामीले लगातार टेलिफोन सम्पर्क गरिरहेका छौँ। यस सम्बन्धी हामी प्रमुख जिल्लाधिकारीसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यसरी जुन नियम विपरीत राष्ट्रिय सम्पत्ति यो वन फडाडी भइरहेको छ, केही तस्करहरूको मिलेमतोमा आवश्यकताले भन्दा पनि नियतवश त्यहाँबाट आर्थिक लाभ लिनको लागि भएको वन फडाडीको विषयमा हामी सम्बन्धित निकायहरूलाई यति बेला टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू त्यसै गरी सामुदायिक वनका पदाधिकारीहरूलाई पनि हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टले त्यहाँ गएर स्थलगत रिपोर्टिङ गर्दा र स्थानीयहरूले बताएअनुसार केही स्थानीय जनप्रतिनिधि र वनका केही पदाधिकारीहरूको मौखिक सहमतिमा यसरी वन फडाड गरिएको हो भनेर उपभोक्ताहरूले बताइरहनु भएको छ। जहाँ उपभोक्ताहरूसँग कुनै छलफल गरिएको छैन, सहभागिता गराइएको छैन, नियम विपरीत जहाँ करिब 4 हेक्टर क्षेत्रफलमा त्यहाँ शान्ति पार्क निर्माण गरिएको थियो, त्यो पार्कको अहिलेसम्म संरक्षण भएको छैन। पार्कभित्र परेका वरपरका ती 232वटा सल्लाहका रुखहरू फडाडी गरिएको छ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो त्यहाँका स्थानीयहरूले। र यति बेला हामीले जुन 33 केभी लाइन विस्तारको क्रममा यो नियम विपरीत रुख काटिएको भनेर स्थानीयहरूले गुनासो गरिरहेका छन्। हामीले पुनः नवीकरणीय ऊर्जाका सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। उहाँको यति बेला टेलिफोन सम्पर्क स्विच अफ भएको छ। यति बेला हामीसँग रामेछाप जिल्लाबाट रुद्रादेवी शर्मा प्रमुख जिल्लाधिकारी जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद हजुर। अब यति बेला हामीले उठाइरहेको विषय रहेको छ जिल्लाभित्र व्यापक रूपमा वन फडारी भइरहेको, केही वन तस्कर गर्ने तस्करीहरू मिलेर भनेर हामीलाई त्यहाँबाट स्थानीयहरूले गुनासो गरिरहनु भएको छ। जस्तो यो दोरम्बाको काकलिङ सामुदायिक वनमा चाहिँ 232वटा सल्लाहको रुख कटान गरिएको नियम विपरीत त्यहाँको उपभोक्ता समितिका कुनै पनि व्यक्तिहरूलाई उपभोक्ताहरूलाई सरसल्लाह नै नगरी छलफल नै नगरिकन भनेर अब यो वन फडार गरेको तस्करी यसरी मौलाएको विषयमा तपाईँलाई जानकारी छ कि छैन? त्यहाँ दोरम्बाको त्यहाँ अरू पालिकाहरूको विषयमा पनि आएको छ म्याडम। यही विषयमा नै ठ्याक्क मैले अहिले तत्कालै यो कुरा जोडिएको छैन। मैले कार्यालय प्रमुखहरू वन कार्यालयसँग चाहिँ अरू पालिकाहरूको विषयमा पनि आउँदाखेरि चाहिँ उहाँले हामीले यो चाहिँ कानुन अनुसारको दफा यस्तो हुनाले चाहिँ हामीले यसलाई रोक्नु भनेर सम्बन्धित पालिकालाई चाहिँ पत्राचार गरिसकेका छौँ भन्ने चाहिँ मैले वन कार्यालयको प्रमुखसँग उहाँसँग मेरो कुराकानी भएको थियो। अहिले रिसेन्टली यो विषयमा चाहिँ मलाई गुनासो आएको छैन। अब त्यो छ भने चाहिँ मैले तुरुन्त त्यो कुरा बुझेर त्यो विषयमा के भएको हो अब हामीले त्यहाँ अनुसन्धान पनि गरिदिन सक्छौँ। अब यो विषय चाहिँ तत्कालको ताजा थियो कि यो अहिले जस्तो चाहिँ मलाई जानकारी चाहिँ आएको छैन म्याडम। यो विषयमा म बुझिहाल्छु। हजुर सिडिओ साहब, अब तपाईँले जानकारी आएको र स्थानीय वन त्यसै गरी अन्य सम्बन्धित निकायसँग यो विषयमा छलफल पनि गरेको भनेर बताउनुभयो। अब स्थानीयले बताएअनुसार त्यहाँका वनका केही पदाधिकारी र स्थानीय सरकारका प्रतिनिधिहरूकै मौखिक मिलेमतोमा यसरी वनमा जुन रुखहरू तस्कर भइरहेको भनेर बताएका छन्। स्थानीय यति बेला मिनबहादुर घिसिङ हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ। मिनबहादुरजी,
सिडिओ साहब हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहबलाई तपाईँको कुनै जिज्ञासा गुनासो छन् यो वन फडारीको विषयमा पनि उहाँलाई जानकारी गराउनुहोस्। हजुर धन्यवाद। यो दोरम्बा गाउँपालिका वडा नम्बर 2 स्थित हाम्रो शान्ति पार्क छ। शान्ति मन्त्रालयबाट हाम्रो लगभग अब त्यहाँ चाहिँ 1 करोडभन्दा बढी लगानी गरेर एउटा शान्ति पार्क बनाइएको थियो। अनि त्यो शान्ति पार्कको क्षेत्रफल चाहिँ लगभग हाम्रो 7 हेक्टर जति नै पर्न जान्छ। त्यो कम्पाउन्ड तार कम्पाउन्ड घेरा बनाएको थियौँ हामीले। अनि त्यही कम्पाउन्डभित्र चाहिँ अहिले एउटा विद्युत लाइनको चाहिँ अब त्यो 33 केबी लाइनको चाहिँ विस्तार गर्ने भनेर चाहिँ अब उहाँहरूले बिचमा पोलहरू पनि गाड्नु भएको छ। तार चाहिँ अब उहाँहरूले लाइन तान्नु भएको छैन, पोलहरूमा चाहिँ गाडेर अनि रुख चाहिँ 232वटा रुखहरू चाहिँ उहाँहरूले काट्नु भएको छ। अनि त्यो रुख काट्दाखेरि चाहिँ यहाँको स्थानीय उपभोक्ताहरूलाई अथवा यहाँको उपभोक्ता कागलिङ वन उपभोक्ता समितिको पदाधिकारीहरूलाई कसैले कुनै जानकारी नदिकन काटिसकेपछि मात्रै हामीले थाहा पायौँ। अनि त्यो काटिसकेपछि मात्रै थाहा पाइसकेपछि हाम्रो गाउँपालिकाको अध्यक्षज्यू स्वयं उहाँ आउनु भएर उहाँले चाहिँ रोका गरिराख्नु भएको छ। अहिलेसम्म त्यो काठहरू कसैले चलाएको छैन, त्यो रोक्का नै छ। अनि पछि एउटा सरजमिन गर्ने भनेर एकजना हाम्रो यहाँ जिल्ला वन कार्यालयबाट एकजना कर्मचारी आउनु भएको थियो। अनि उहाँले एउटा सरजमिन शुल्क पनि उठाउनु भएको छ। अनि यो कसले काटेको, किन काटेको, यो कुन हिसाबले काटेको भनेर उहाँले हामीलाई सोध्नु भएको थियो। अनि हामीले के भन्यौँ भने हामीले यो कुनै हामी उपभोक्ताहरूलाई, यहाँको उपभोक्ता समितिको पदाधिकारीहरूलाई यो कसैले कुनै केही थाहा छैन। यो चाहिँ विद्युत विस्तारको लागि भनेर काटिएको छनु चाहिँ, तर यो विद्युत विस्तार गर्ने जुन कुन कम्पनी हो, कुन ठेकेदार हो, कुन कन्सल्टेन्सी हो, त्यो पनि हामीलाई थाहा छैन। अहिले 232वटा रुखहरू चाहिँ एकदम ढालिराखेको छ। अनि त्यो रुख काट्दाखेरि चाहिँ यदि वैधानिक हिसाबले एउटा नियमसम्मत ढङ्गले काटेको भएदेखि त्यो विवाद हुने कुरो पनि थिएनन्। यसमा चाहिँ कुनै नीति नियम विपरीत यो चाहिँ एकदम अवैध ढङ्गले चाहिँ अब उहाँले रुख फटानी गर्नुभएको छ। अब त्यो चाहिँ यहाँको स्थानीय एकजना उपभोक्ता मध्येका एकजनाले चाहिँ यो स्वयं मैले काटेको हो, यो मैले काटेको हो भनेर उहाँले चाहिँ बारम्बार भनिराख्नु भएको छ। सुरुमा पनि उहाँले त्यही भन्नुभएको थियो, पछि यहाँ सरजमिन हुँदा पनि स्वयं उहाँले त्यही भन्नुभएको छ। अनि हजुर मीनबहादुरजी, यो कुरा चाहिँ हामीलाई यहाँलाई जिल्ला प्रशासनलाई र वन कार्यालयलाई हामीले निवेदन दिनुभएको छ त यसमा अगाडि? हजुर मीनबहादुरजी, तपाईँले जिल्ला प्रशासनलाई त्यो वन फडारी भएको विषयमा निवेदन दिनुभएको छ, जानकारी गराउनु भएको छ। सिडिओ साहबले सोध्दै हुनुहुन्छ उपभोक्ताहरू तपाईँहरू सम्पूर्णले यो सम्बन्धी वन यसरी फडारी भइरहेको छ, नेम विपरीत भनेर प्रशासनलाई जानकारी गराउनु भएको छ? त्यो छैन सर, हामीले त्यो गरेनौँ होइन। अब गऱ्यो भने त अब यहाँको उपभोक्ता समिति छन्, यहाँको पदाधिकारीहरू छ, अब उहाँहरूले गर्नुपर्ने हो। हामी त उपभोक्ता मात्रै भएको कारणले गर्दाखेरि हामीले त्यस्तो जिल्ला प्रशासन कार्यालयमा अथवा जिल्ला वन कार्यालयमा हामीले कुनै निकायमा हामीले त्यस्तो उजुरबाजुर हामीले गरेका छैन। हामीले त मात्रै अब यहाँको उपभोक्ता समितिको पदाधिकारीहरूलाई सोद्धाखेरि हामीलाई कुनै थाहा छैन, हामीले कुनै जानकारी छैन, हामीले आदेश दिएको पनि होइन, हामीले सहमति गरेका पनि छैन भनेर उहाँहरूले भन्नुहुन्छ। ठिक छ, ल तपाईँले अब मलाई जानकारी भयो, म यो विषयमा सोधपुछ गरिहाल्छु। यहाँको निवेदन छ भने हामीलाई पनि दिनुहोस्, नभए म जिल्ला वन कार्यालयलाई र त्यहाँ सम्बन्धित पालिका के भएको यो विषयमा हामी सोधपुछ गर्छौँ र निवेदन दिनुभयो भने लिखित रूपमा हामीलाई सजिलो पनि हुन्छ। पहिला हामीलाई निवेदन दिनुभएको भए हामी जानकारीमा आउँथ्यौँ र तर मैले यो विषयमा रेस्पोन्स गरिहाल्छु। मीनबहादुरजी, हजुर सिडिओ साहबले बताउनु भएको छ, तपाईँहरूले यो विषयमा सिडिओ साहबलाई जानकारी गराउनु भयो। अब यति बेला सिडिओ साहबले जानकारी पाउनु भएको छ। उहाँले अब यो सम्बन्धी केही जुन थप प्रक्रियाहरू छानबिनहरू अगाडि बढाउने प्रतिबद्धता पनि दिनुभएको छ। यदि तपाईँहरूले तपाईँको त्यो वनको उपभोक्ता जुन सम्पूर्ण सदस्यहरू हुनुहुन्छ उहाँहरूले आफ्नो प्रतिनिधित्व गर्दै निवेदन दिनुभयो भने अझ आधिकारिक हुने थियो भनेर सिडिओ साहबले भन्दै हुनुहुन्छ। त्यो चाहिँ अब आधिकारिक त हुन्थ्यो नै होइन। त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामी गाउँ समाजमा बसिसकेपछि एकअर्कामा रिसिभी हुने, हामीलाई चाहिँ अब
त्यसरी दिने बित्तिकै हामीमाथि चाहिँ उनीहरूले एक किसिमको अब आक्रमण पनि हुने सम्भावना भएको हुनाले हामीले त्यसरी लिखित रूपमा अहिलेसम्म हामीले चाहिँ जानकारी गराएको छैन। हामीलाई जानकारी भइहाल्यो। म यो विषयमा बुझ्छु, उहाँलाई त्यस्तो गाह्रो भयो भने अहिलेसम्म जानकारी पाइएन। यो जानकारीको लागि यहाँलाई धन्यवाद। म यस्तो गरिहाल्छु। हजुर हजुर यो विषयमा त तपाईँले यो विषयलाई गम्भीरताको साथ लिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यसरी जिल्लाभित्र भएका अन्य सामुदायिक वनहरूको जुन यो अतिक्रमण यो किसिमको तस्करीहरू रोक्नको लागि तपाईँको भूमिका सशक्त हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। हुन्छ, हजुरलाई पनि धन्यवाद हजुर। यति बेला हामीसँग रुद्रादेवी शर्मा हुनुहुन्थ्यो जो प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो रामेछाप जिल्लाबाट र स्थानीय यति बेला हामीसँग मिनबहादुर घिसिङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिनबहादुरजी हजुर, जस्तो अब तपाईँले बताउनु भयो त्यहाँ सामुदायिक वनका उपभोक्ता का जुन समितिका अध्यक्षज्यू अथवा सचिवज्यू पदाधिकारीहरू उहाँहरूले यो विषयमा यो वन प्रणालीको विषयमा आवाज नउठाउनु, प्रशासनलाई जानकारी नगराउनु, निवेदन नदिनुको कारण के हो? अब त्यो चाहिँ उहाँहरूको आफ्नो कमजोरी नै होला जस्तो मलाई लाग्छ। उहाँहरूको के यसमा मिलेमत हुन सक्छ यो वन प्रणालीमा? उहाँहरूको मिलोमत भन्दा पनि अब उहाँहरू चाहिँ यो विषयमा अलिकति अनभिज्ञ नै हो कि जस्तो चाहिँ हामीलाई लागेको छ होइन। उहाँहरू कसरी अनभिज्ञ हुन सक्नुहुन्छ त मिनबहादुरजी? अब त्यसरी छाडानी गर्यो, यो चाहिँ कानुन सम्मत छैन, यो चाहिँ अब कानुन विपरीत यसरी काट्यो भनेर उहाँहरूले चाहिँ कि उहाँहरूले सम्बन्धित निकायमा जानकारी गराउनु पर्थ्यो। उहाँहरूले लिखित रूपमा उहाँहरूले कारवाही गर्नु सक्नु भएन भने उहाँले सम्बन्धित निकायमा गुहार्नु पर्थ्यो। त्यो पनि उहाँहरूले गरिराख्नु भएको छैन। अनि अर्को कुरा चाहिँ उहाँहरू चाहिँ अब त्यो हिसाबले चाहिँ अब यो काटिहाल्यो, जे भए पनि अब यो केही छैन भन्ने हिसाबले उहाँले चाहिँ सामान्य रूपमा दिइराख्नु भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ। हजुर, अब यो सामान्य विषय त होइन नि, तपाईँहरू आफै आवाज उठाइरहनु भएको छ। यो त विषय त यो सामान्य होइन। अझ यहाँ त भन्नु पर्दाखेरि तपाईँको शान्ति मन्त्रालयबाट चाहिँ त्यहाँ लगभग अब 1 करोडभन्दा बढी चाहिँ लगानी गरेर त्यो चाहिँ शान्ति। एकैछिन मिनबहादुरजी, यति बेला हामीसँग कृष्णराज न्यौपाने सर जोडिनु भएको छ जो डिभिजन 1 अधिकृत हुनुहुन्छ रामेछाप जिल्लाको। उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कृष्ण सर, यति बेला उहाँसँगको सम्पर्क टुटेको छ। हामी पुनः टेलिफोन सम्पर्क गर्नेछौँ, उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। मिनबहादुरजी हजुर, अब त्यहाँ जो वनका उपभोक्ता समितिका अध्यक्षज्यूहरूको पनि यो मूक दर्शक भूमिका देखिएको छ। अब तपाईँहरूले स्थानीय जनप्रतिनिधिहरूलाई नै बारम्बार जानकारी गराइरहनु भएको छ। उहाँहरूसँग हामी थप कुराकानी गर्नेछौँ। यसबारे हामी डिभिजन 1 कार्यालयमा पनि जुन उजुरी परेको निवेदन परेको जानकारी पनि यति बेला प्राप्त भएको छ। हामी उहाँहरूसँग नै कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई सम्झाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मिनबहादुरजी। हजुर, हस्, त्यसको लागि यति बेला हामीसँग मिनबहादुर घिसिङ जोडिनु भएको थियो, स्थानीय जुन दोरम्बा गाउँपालिका वडा नम्बर 2 को काकलिङ सामुदायिक वनमा भइरहेको तीव्र प्रणालीको विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यति बेला हामी यससँग सम्बन्धित व्यक्तिहरूलाई निरन्तर टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। कृष्णराज न्यौपाने जो डिभिजन 1 अधिकृत हुनुहुन्थ्यो रामेछाप जिल्लाको, डिभिजन 1 कार्यालयमा पनि यो विषयमा उजुरी परिसकेको, निवेदन परिसकेको जानकारी प्राप्त भएको छ। त्यहाँ स्थानीय बासिन्दाले गुनासो गरिरहेका छन्। यो विषयमा डिभिजन 1 कार्यालयमा उजुरी परिसके पछाडि जानकारी आउन साथ त्यहाँबाट रेन्जरको नेतृत्वमा कर्मचारीहरू फिल्डमा पठाएर मुजुरका समेत उठाएको जानकारी पनि प्राप्त भएको छ। यसबारे थप जानकारी लिने कोसिस गरिरहेका छौँ। कृष्ण सरलाई हामी लगातार टेलिफोन सम्पर्क गरिरहेका छौँ र यो विषयमा हामीले डिभिजन 1 कार्यालयले के कस्तो प्रक्रियाहरू अगाडि बढाउँदैछ भनेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला कृष्णराज न्यौपाने सर जो डिभिजन 1
अधिकृत हुनुहुन्छ रामेछाप जिल्लाको, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कृष्ण सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर कृष्ण सर, यो जुन दोरम्बा काकलिङ सामुदायिक वनको तीव्र फडारी भएको विषयमा तपाईहरूको डिभिजन वन कार्यालयमा उजुरी पनि परेको रहेछ। तपाईहरूले रेन्जर पठाएर तपाईहरूको त्यहाँका कर्मचारीको नेतृत्वमा स्थलगत त्यहाँ अवलोकन गरेर मुजुर्का समेत उठाएको भन्ने जानकारी प्राप्त गरेका छौँ। यसबारे थप प्रश्न बनाइदिनुहोस् न। एकछिन मैले मेरो आवाज कतिको आछ? मैले त्यहाँको आवाज धेरै कम सुन्ने। त्यो तपाईको आवाज स्पष्ट छ सर। हजुर, तपाईको आवाज मैले स्पष्ट सुनिरहेको छु। यो ओडा नम्बर 2 को दोरम्बा काकलिङ सामुदायिक वन फडारी सम्बन्धी हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो विषयमा डिभिजन वन कार्यालयमा पनि उजुरी परेको थियो भनिएको छ। यसको थप जानकारी गराउनुहोस् न सर। यस्तो अब धन्यवाद। मैले कुरा चाहिँ बुझेँ, अब धेरै कुरा बुझिनँ, तर मैले विषय उठान चाहिँ बुझिहालेँ मैले। यो दोरम्बा गाउँपालिकाको वार्ड नम्बर 2 को काकलिङ सामुदायिक वनमा यो विश्व लकडाउनको समयमा यो के छ भने यो नवीकरणीय पुनः नवीकरणीय ऊर्जा तथा क्षमता विस्तार आयोजना भन्ने कुले चाहिँ नि यो 33 केबी प्रसारण लाइन अन्तर्गत यो मिल्कीदेखि दोरम्बासम्म चाहिँ प्रसारण लाइन निर्माणको क्रममा चाहिँ नि काटेको रहेछ। उजुरी तत्काल आएको होइन, त्यो हामीलाई नै तुरुन्तै चाहिँ थाहा भएर त्यसपछि हामीले गएर त्यसलाई चाहिँ राखेर सबैसँग सजीवन पनि गरिसकेका छौँ होइन। अनि सजीवन त्यो संक्षिप्त त्यहाँ मात्रै होइन, त्योभन्दा अन्य त्यो लाइन विस्तार हुने क्षेत्रमा 1-2 अरू सामुदायिक वनमा पनि त्यो किसिमको चाहिँ किरो काटिएको छ होइन। हामी त्यसलाई चाहिँ दुईटा हाम्रो त्यो अहिले चाहिँ 2टा सब डिभिजनको क्षेत्रमा पर्छ। त्यसले गर्दा हामीले अर्को मान्छे पनि खटाइसकेका छौँ त्यहाँ होइन अनुसन्धान गर्नको लागि। कहीँ यहाँबाट काटियो भन्ने कुरो चाहिँ नि अब यो नवीकरणीय यो ऊर्जा तथा क्षमता विस्तार आयोजना भन्ने यसले चाहिँ काम गरेको रहेछ त्यसमा होइन। अब के पोल पनि गाडिसकेको, तार तान्ने काम क्रममा चाहिँ नि अब त्यहाँ स्थानीयलाई ठेक्का लगाएर गरेको भन्ने कुरा चाहिँ सुन्न आएको छ। मैले चाहिँ त्यो आयोजना प्रमुख प्रकाश राउत भन्ने हुनुहुन्छ, उहाँलाई पनि सम्पर्क गरेर उहाँसँग कुरा गरेँ मैले होइन, कसले गरे के हो भनेर। अनि उहाँले चाहिँ अहिले ठेक्का लगाएको भन्ने कुरा गर्नु भएको छ। अनि अहिले सरजीवनबाट चाहिँ एकजना मान्छेको नाम चाहिँ आएको छ, उसलाई चाहिँ सम्पर्क गरेर चिठी लेखिरहेका छौँ होइन। ऊ मान्छे पनि अब सम्पर्कमा आउँछ, हामीले आफ्नो तरिका तोकिसकेका छौँ होइन। यो बारेमा यो कारबाही हुन्छ। र कुरो के रह्यो भनेदेखि एउटा सामुदायिक वनभित्र रहेको कारणले गर्दाखेरि अब सामुदायिक वन उपभोक्ता समूहले नै कारबाही गर्न सक्ने रहन्छ। यदि सामुदायिक वन उपभोक्ता समूहले कारबाही नगरी वन कार्यालयले कारबाही गरिदियोस् भनेर लेख्यो भनेदेखि हामीले पनि कारबाही गर्न सक्छौँ त्यसलाई होइन। अहिलेसम्म त्यो खालको व्यवस्था छ। र अहिले चाहिँ हामीले त्यही भएर सामुदायिक वन समूहलाई त्यहाँबाट कारबाही भएको हो होइन के कस्तो कारबाही भएको चिठी लेखेका छौँ। यदि उसले कारबाही गरेको रहेछ भने हामी कारबाही गर्छौँ, अनुसन्धानको तोकिसकेका छौँ हामीले। यदि समूहले कारबाही गर्यो भने हजुर भर्खरै हामीले त्यहाँका स्थानीय जो उपभोक्ता गरिरहेका त्यहाँका स्थानीयसँग पनि कुराकानी गरेका थियौँ। त्यसै गरी रुद्रादेवी शर्मा जो प्रमुख जिल्लाधिकारीज्यू हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरेका थियौँ। त्यहाँ चाहिँ सामुदायिक वनकै पदाधिकारीको मिलेमत भएको, स्थानीय जनप्रतिनिधिकै मौखिक सहमतिमा वन काटिएको, नियम विपरीत त्यो रुखहरू फडान गरिएको भनेर उहाँहरूले स्थानीयले जानकारी गराउनु भएको छ। यो विषयमा त्यहाँ उपभोक्ता समितिले कुनै चासो नै दिएको छैन, कुनै पनि प्रशासनमा गएर उजुरी दिएको छैन, निवेदन गरेको छैन। अब डिभिजन वन कार्यालयले के गर्छ? अब यस्तो छ, अब कस्तो छ भने कसको संलग्न छ भन्ने कुरा त अनुसन्धानले तह गर्ने कुरा रह्यो होइन। उपभोक्ता समूहले थाहा छैन भन्ने कुरो त चाहिँ त अब एकदमै त्यो चाहिँ गलत कुरा हो। किनभने आफ्नै वनमा त्यत्रो कटानी हुँदाखेरि थाहा छैन भन्ने कुरा त्यो हास्यास्पद कुरा हो होइन। अब हामी कहाँ उजुरी आएको होइन, तर हामी थाहा पायौँ। थाहा पाइसकेपछि उजुरी भन्नाले मौखिक फोनबाट कुरा आयो, हामी तुरन्त पुगेर त्यसलाई हामीले अपडेट गरिसकेका छौँ। र मैले सम्बन्धित निकायमा जानकारी गरिसकेका छु। मैले यस्तो भएको छ भनेर राइट डाटा नै पठाइसकेका छु होइन। जम्मा जम्मै 232वटा कुरो काटेर रुख भन्नाले पोल साइजका छन् त्यसमा होइन। अब हामीले हेर्न सक्छौँ। अब त्यो स्थानमा गएर हामीले हेरिसकेका छौँ। मैले सबै सम्बन्धित ठाउँमा यतिवटा भने सबै त्यो बनाएर पठाइसकेको छु होइन। कारबाही अगाडि बढिसकेका छ, कारबाही हुन्छ। दोहोरो कारबाही गर्ने कानुनले मिल्दैन। सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना विधानले कारबाही भयो भने हामीले कारबाही गर्न मिलेन। यदि सामुदायिक वन उपभोक्ता समूह वास्तवमा मिलमुद्दा गरेर छ भने हामी सामुदायिक वन समूहलाई पनि कारबाही गर्छौँ।
अब अहिले चाहिँ समूहलाई तिमीहरू के कारवाही गरेर समूहले भनेर हामीले देखिसकेका छौँ होइन। त्यहाँबाट के उत्तर आउँछ अर्को अलिकति खटाइसकेका छौँ। सायद भोलि पर्सि पुग्नुहुन्छ उहाँले रिपोर्ट दिनु भएन भनेदेखि हामी समूहको पनि खाताबाट हेर्छौँ होइन के गरेको छ। समूहबाट कारवाही भने वन कार्यालयले गर्दछ। यदि समूहको कार्ययोजनाभित्रै कसले कारवाही गर्न नचाहेका वन कार्यालयले गर भनेर दियो भने हामीले कारवाही गर्न सक्ने अहिले कानुनी प्रावधान पनि छ। त्यसले गर्दा हामी त्यो प्रक्रियामा गइसकेका छौँ। कृष्ण सर, जस्तो अब यति बेला हामीले स्थलगत रूपमा रिपोर्टिङ पनि गरेर देखाइरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट जो रामेछाप स्थित टिभी जर्नलिस्ट युवराज श्रेष्ठले त्यहाँ गएर यो विषयमा गुनासो आए पछाडि स्थलगत रिपोर्टिङ गर्नुभएको छ। दृश्यमा यसरी सामुदायिक वन फडारी गरिएको छ कि तस्करी गरिएको छ कि लहरे रुखहरू ढलेका छन्। अब यो दृश्य देख्दाखेरि यो राष्ट्रिय सम्पत्तिको दोहन जुनसुकै कारणले होला, तर लाइन विस्तारको कारणले अथवा अन्य कारणले भए पनि नियम विपरीत उपभोक्ताका अन्य सदस्यहरूलाई त्यहाँको स्थानीयलाई जानकारी नै नगराइकन गराइएको छ। अब सामुदायिक वन कार्यालयले यो विषयमा कुनै पनि एक्सन लिएन भने वन डिभिजन कार्यालयको चाहिँ के रहला? नै एक्सन त नलिनेको लिइसकेका छ। मैले तपाईँलाई भर्खरै भनिसकेँ, जानकारी गराइसकेँ, एक्सन लिइसकेका छ, सजिलो गरेका छौँ, समुदायमा पुगेका छौँ, समूहलाई सोधिसकेका छौँ होइन। त्यो अगाडि बढिसकेका छ। जहाँसम्म तस्करी भन्ने भनेको त्यो रुखको नेचर हेर्दाखेरि अब हजुरले कतिको देख्नु भएको छ, सायद क्यामेरामा हेर्दा ठुलो देख्नु होला। त्यो चाहिँ सानो सानो पोल साइजको ट्रीहरू बढी छन् होइन, के अलिक ट्री साइजको छन्। तस्करी गरिन्छ यहाँ त्यो होइन, त्यो बगैँचासँग किनकि ट्रान्समिसन लाइनको त्यो उसमा गरेको हो। एउटा आयोजनले चाहिँ सिस्टमेटिक गर्नुपर्ने ठाउँ अलि अनसिस्टमेटिक गर्यो भन्ने कुरो त्यो क्लियर देखिन्छ। आयोजनैको सम्बन्ध हो, नेपाल सरकारकै कार्यक्रम पैसा आएर एडिबीको पैसा गरेको भन्ने क्लियर छ होइन। अब विश्व बैंकको ऋण सहयोगमा सञ्चालित पुनर्नवीकरणीय ऊर्जा तथा क्षमता विस्तार आयोजनाले त्यो ग्रिड सोलर र इनर्जी इफिसियन्सी आयोजना अन्तर्गत त्यसकै प्रसारण लाइनको लागि बनाएको हो भने यसलाई चाहिँ अब तस्करी भनेर चाहिँ भन्नु मिल्दैन होइन। जुन तरिकाले त्यो रुख काट्ने लाइनहरू अलरेडी क्लियर गरेर त्यो सोधेर सिस्टमले होइन त्यसको प्रक्रियागत रूपमा काटेको रुख निर्देशन गरेर त्यसको ट्र्याक निर्देशन गरेर गर्नुपर्ने थियो। त्यो नगरिकन त्यो अलि हसाजार गरेको भएर चाहिँ त्यो क्लियर देखियो। त्यहाँ कसैको संलग्नता पनि होइन, उपभोक्ता समूह मौन रहेको हुन सक्छ। कृष्ण सर, हामी आगामी दिनमा पनि यो विषयलाई फलोअप गर्नेछौँ र तपाईँसँग कुराकानी गर्नेछौँ। तपाईँले यो विषयलाई गम्भीरताको साथ लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। स्थानीयहरूले गुनासो गरेका छन्, एकदम लिइरहेका छौँ, एकदम लिन्छौँ त्यसमा। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी यो विषयमा पुनः नवीकरणीय ऊर्जा तथा क्षमता विस्तार आयोजनासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। उहाँ जो सम्बन्धित व्यक्तिको यति बेला टेलिफोन सम्पर्क अफ भएको छ, उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको मोबाइल स्विच अफ भइरहेको थियो र हामीले आगामी दिनमा यो विषयलाई फलोअप गर्नेछौँ र सम्बन्धित अन्य निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। अब लागौँ आजको अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। सङ्घीय सरकारले सार्वजनिक जग्गा अतिक्रमण रोक्ने बताउँदै आएको छ, तर मुलुकका विभिन्न भागमा यति धेरै सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका छन् कि त्यसको गणना सरकारले सायदै गरेको होला। हामीले कार्यक्रम कल 24मा मुगु जिल्लामा रहेका सरकारी कार्यालयका 6वटा भन्दा बढी सरकारी कार्यालय र कालिका मालिका मन्दिरको जग्गा तीव्र रूपमा अतिक्रमण हुँदा जिम्मेवार सरकारी निकाय मौन रहँदै आएको जानकारी प्राप्त गरेका छौँ। स्थानीयको गुनासोको आधारमा हाम्रा टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जग्गा अतिक्रमणको समस्या बढ्दै गएको छ। संघीय राजधानी काठमाडौँदेखि दूरदराजसम्म यो समस्या बढ्दैछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले अतिक्रमणमा परेका जग्गा फिर्ता लिने अभियान नै चलाएको दाबी समेत गर्दै आएको छ। कार्यक्रम कल 24 मै मन्त्री पद्मा अर्यालले अतिक्रमण भएका जग्गा फिर्ता गराउन अभियान थालेको दाबी गरेकी थिइन्, तर मन्त्रीले गरेको दाबीको झण्डै 2 महिनामा पनि देशका विभिन्न भागमा तीव्र अतिक्रमणको सिलसिला रोकिएको छैन। मुगुमा यस्तै भएको छ। सरकारी कार्यालयको छेउछाउमा घर बनाएर बसिरहेका केहीले दिन प्रतिदिन सरकारी जग्गा मिचेको गुनासो हामीलाई आएको छ। मुगु जिल्लामा रहेको सरकारी कार्यालय मठ मन्दिरको जग्गा खुम्चिँदै जानुका साथै गमगढी बजारबाट निस्कने फोहोर फाल्ने डम्पिङ साइट बन्न थालेको छ। यस्तै अतिक्रमणमा परेका सरकारी कार्यालय मध्ये सबैभन्दा बढी पशु अस्पताल तथा पशु सेवा कार्यालय, जिल्ला डिभिजन वन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय तथा आवास क्षेत्र रहेका छन्। जिल्ला कृषि विकास कार्यालय
कार्यालय, नेपाल खाद्य संस्थान, नेपाल टेलिकम, जिल्ला हुलाक कार्यालय, जिल्ला सिंचाई कार्यालय, कालिका मालिका मन्दिर, जिल्ला अनुसन्धान कार्यालय रहेका छन्। कालिका मालिका मन्दिर चाहिँ नि अलिक बढी चाहिँ अधिग्रहण भएको देखिएको छ। त्यहाँ चाहिँ धेरै एरिया बजारको यो चाहिँ गम्गोडी सदरमुकामको मेन बजारमा चाहिँ नि भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि धेरै पटक पटक नापी कार्यालयबाट चाहिँ नि 3-4 पटक जग्गा चाहिँ नि नापजान गरेर हामीले प्रतिवेदन समेत दिइसकेका छौँ। त्यहाँ अलिक धेरै नै लगभग 12-15वटा जग्गा चाहिँ नि घरहरू चाहिँ नि त्यहाँ बनाएको छ। त्यसमा चाहिँ नि यो कालिका मालिका मन्दिर व्यवस्थापन समितिमा पनि हामीले चाहिँ नि प्रतिवेदन पेश गरेका छौँ र उहाँले पनि त्यति चासो दिनुभएको छैन। यसमा चाहिँ नि अलिक बढी चाहिँ नि त्यहाँ जग्गा चाहिँ नि अधिग्रहण भएको चाहिँ कालिका मालिका मन्दिरमा पनि देखिएको छ। सरकारी कार्यालयको संरक्षकका रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले भने अहिलेसम्म जग्गा अतिक्रमण भएको जानकारी नआएको बताउने गरेको छ। गमगढी बजारमा रहेको कालिका मालिका माईको मन्दिरको जग्गा अतिक्रमण भएको विषय समाचारमा आएपछि भने सरकारद्वारा निकाय, मालपोत र नापी कार्यालयसँग जानकारी मागिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। कमजोरी भएको फेला परे कारबाही गरिने प्रशासनको भनाइ छ। अतिक्रमण भएको चाहिँ खासै त्यस्तो चाहिँ हामीलाई धेरै सूचना त आएको छैन हैन, तर अहिले नै केही जग्गाहरू सरकारी प्रति जग्गाहरूको अतिक्रमणको सवालहरूमा चाहिँ आएको ठाउँमा हामीले चासो राखेर त्यो खालको चाहिँ उहरू प्रक्रिया अगाडि बढाएका छौँ। तर यो कुनै सार्वजनिक सम्पत्ति, कुनै सरकारी कार्यालयहरूको सम्पत्तिमा चाहिँ जग्गा चाहिँ भएको भन्ने कुरो चाहिँ मलाई जानकारीमा आएको छैन। आयो त्यस्तो आयो भने पनि हामी तुरुन्त त्यस्तो के हो भनेर गरेका छौँ र सोधीखोजी गरेका छौँ। यहाँ एउटा मन्दिरको जग्गाको विषयमा उठेको थियो, मालपोतलाई हामीले सोधिसकेका छौँ यो के हो भनेर, नाप जाँच गर यो के हो भनेर चाहिँ मालपोत र नापी कार्यालयलाई भनेका छौँ। र यसरी सार्वजनिक सम्पत्तिहरू त्यसरी कहीँ हिनामिना अतिक्रमण भएको सवालमा पनि हामीले चाहिँ चनाखो भएर त्यसलाई हेर्ने, तुरुन्त त्यसको चाहिँ निवारण गर्ने प्रक्रियाहरूमा अगाडि बढेका छौँ। जिल्लामा सरकारी कार्यालयको जग्गा अतिक्रमण हुँदा सरकारद्वारा सम्बन्धित कार्यालयहरू भने मौन छन्। सरकारी कार्यालय र सरकारी जग्गा संरक्षणका लागि आउने बजेट कागज मिलाएर अनियमितता गर्ने गरेको गुनासो हामीसँग आएको छ। दर्शक महानुभाव, मुगु जिल्लामा सरकारी कार्यालयको जग्गा अतिक्रमण भएको विषयमा हाम्रा टिभी जर्नलिस्ट दानबहादुर बुढाले स्थलगत रूपमा त्यहाँका स्थानीयले गुनासो गरिसके पछाडि पठाउनु भएको यो रिपोर्ट प्रस्तुत गर्यौं। हामी सम्बन्धित निकायहरूसँग यो विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौं। यति बेला हामीसँग नागरिक समाजका अध्यक्ष हुनुहुन्छ रूपबहादुर मल्ल, जो मुगु जिल्लाबाट हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। रूपबहादुर सर, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद धन्यवाद। अब सर, यो हामीले भर्खरै रिपोर्ट प्रसारण गरेका छौँ, त्यहाँका स्थानीयहरूले पनि गुनासो गरेका थिए। जस्तो मुगु जिल्लामा सरकारी जग्गा अतिक्रमण तीव्र रूपमा भइरहेको, त्यसमा पनि अझ सरकारी कार्यालयको जग्गा नै अतिक्रमण भएको विषय हामीले उठान गरेका छौँ। यस विषयमा तपाईलाई जानकारी छ सर? हजुर हजुर, जानकारी छ। हजुर, यो धेरै पुरानो केस हो हैन, यो धेरै वर्ष भइसक्यो। यहाँ चाहिँ तपाईको यहाँ सार्वजनिक जग्गा यहाँका चाहिने केही प्रभुत्व वर्ग, अलिकति जान्ने वर्गहरूले अतिक्रमण गरेकै छन्। हजुर, तपाईले जानकारी गराए अनुसार त्यहाँ पद प्रतिष्ठा भएका व्यक्तिहरूकै आडमा सरकारी जग्गा, सरकारी कार्यालयको जग्गा चाहिँ अतिक्रमण भइरहेको छ। हजुर हजुर हजुर। अब तपाईँ नागरिक समाजको मुगु जिल्लाको स्वयं अध्यक्षज्यू हुनुहुन्छ। तपाईहरूले चाहिँ घचघचाउने, त्यस पछाडि यसरी सार्वजनिक जग्गा, सरकारी जग्गा अतिक्रमण भइरहेको छ भनेर दबाब दिने, आवाज उठाउने कार्यक्रम चाहिँ गर्नुभएको छैन? हजुर, हामीले अब त्यो जुलुस मात्रै बाहिर निकाल्न बाँकी छ। रेडियोमा, एफएमहरूमा, पत्र पत्रिकाहरूमा हामीले नागरिकका आवाजहरू उठाइराखेका छौँ कि यहाँ चाहिने जस्तै भेटनरी पशु अस्पताल कार्यालय, खाद्यको, अनि मन्दिरको, त्यसपछि वनको, कृषिको तमाम चाहिने सरकारी जग्गा कार्यालयका सरकारी जग्गाहरू पनि चाहिने अलिकति बोलवाला, अलिकति केही पार्टीका जिम्मेवार व्यक्तिहरूले पनि तपाईँको उनीहरूले चाहिँ अधिग्रहण गरेका छन्। उनीहरूको लागि अब गर्ने कुरा चाहिँ अब अमिलले नापेको छ। त्यसपछि गएर तपाईँको सम्बन्धित चाहिँ कार्यालय प्रमुखले कराइराखेको छ, यहाँ प्रमुख जिल्ला अधिकारीले पनि कराइराख्नु भएको छ, तर उहाँहरूलाई कारवाही गर्न सकिएको छैन। हजुर,
अब तपाईहरुले यसरी दबाब दिँदाखेरि पनि नसुन्नुको कारण चाहिँ के हो? तपाई स्वयंले बताउनु भयो लामो समयदेखि त्यहाँ सरकारी जग्गा अतिक्रमण भइरहेको छ भनेर। अब यहाँ एक अर्कासँग रिलेटेड सम्बन्धका नाताले विभिन्न राजनीतिक कारणले नै चाहिँ नि अहिलेसम्म यो जग्गाहरू चाहिँ नि सार्वजनिक जग्गाहरू बाहिर निकाल्न सकिएको छैन। रूपबहादुर सर एकैछिन टेलिफोन सम्पर्कमै रहनुहोला। हामीसँग यति बेला जुन सरकारी कार्यालयहरूको जग्गा मिचिएको भनेको थियो त्यसमध्ये सबैभन्दा बढी जग्गा चाहिँ पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुको मिसिएको थियो, जुन मिचिएको थियो। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कार्यालय प्रमुख भीमचन्द्र बुढा जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद सर। यति बेला हामीले रिपोर्ट प्रसारण गरिरहेका छौँ त्यहाँ मुगुवासीहरूको गुनासो पछाडि हाम्रा टिभी जर्नलिस्टलाई स्थलगत रिपोर्टिङ गर्न पठायौँ। विभिन्न सरकारी कार्यालयहरूको त्यहाँ जग्गा जुन अतिक्रमण त्यस पछाडि जग्गा मिचिएको छ। सबैभन्दा बढी जग्गा चाहिँ जुन पशु अस्पताल तथा पशु सेवा कार्यालय तपाईँकै कार्यालयको रहेको छ। यति बेला नागरिक अगुवासँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले पनि यो वर्षौँदेखि मिचिएको छ, अब यसमा चाहिँ पद र प्रतिष्ठाको नै आड रहेको छ, कोही बोल्न सक्दैनन् भनेर उहाँले बताउनु भएको छ। यस विषयमा तपाईँको भनाइ चाहिँ के छ सर? हाम्रो यो पशु अस्पताल अहिले पछिल्लो स्थितिमा हजुर प्रदेश सरकार अन्तर्गत सञ्चालित पशु अस्पताल तथा पशु सेवा कार्यालयको जमिन 2039 सालमा यो पशु अस्पतालको नाममा नामसारी भएको थियो यो जमिन। हजुर। र अहिले तत्काल हाम्रो 1887 वर्ग स्क्वायर मिटर जमिन यो भेटनरी अस्पतालको नाममा छ। हजुर। त्यो भेटनरी अस्पतालको जग्गाको आसपासमा टोटल समुदायहरूको बसोबास र पहिला समुदायहरूको घर पनि नभएको अवस्था र अहिले पछिल्लो चरणमा बजार स्थापन हुँदाखेरि केही जग्गा धेरै त होइन, हामीले पटक पटक यो नाति कार्यालयलाई चिठी काट्दा सर्वदलीय मिटिङ बसाल्दा यो जग्गा नाति गर्दाखेरि हाम्रो लगभग 25 वर्ग स्क्वायर मिटर जग्गा नेपाल सरकारको जग्गा समुदायभित्र गएको नाति कार्यालयको फरमाइस छ। हजुर। त्यो हुनाले पछिल्लो चरणमा यो नेपाल सरकार अथवा प्रदेश सरकारले पनि जमिनको व्यवस्थापन गर्न नसके तर पछिल्लो चरणमा बार बन्देज गरेर केही हस्तक्षेपबाट। सर अब वर्षौँदेखि तपाईँहरूलाई जानकारी छ अब कार्यालयकै जग्गा मिचिएको छ, जुन कार्यालयको तपाईँ प्रमुख हुनुहुन्छ, वर्षौँदेखि मिचिएको त्यो जग्गा फिर्ता गर्नको लागि यो राष्ट्रिय सम्पत्ति पनि हो, तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँहरूले चाहिँ के गर्नुभएको छ? अहिले पछिल्लो चरणमा हामीहरूले यहाँ यो नाति कार्यालय 2052 सालमा नाति भइसकेपछिको अवस्थामा हजुर यो जग्गा हाम्रो कति छ यो यकिन गर्ने प्रक्रियाहरू अगाडि बढेको र पछिल्लो उसमा समुदायमा एक आपसमा जग्गा हस्तक्षेप भएको भन्ने कुराहरू समुदाय मार्फत बाहिरी कुनै पत्रकार मार्फत प्राप्त भएको जानकारी अनुसार हामीले 2 पटक सर्वदलीय मिटिङ बसालेर हजुर जग्गा पुनः नाप जाँच गरिएको। अब यसको पश्चिम बेल्टको जमिनमा नाति कार्यालयको रिपोर्ट अनुसार 36 वर्ग स्क्वायर मिटर जति जग्गा हस्तक्षेप भएको भन्ने कुराहरू नाति कार्यालयले पहिलो रिपोर्ट ल्याएको। सर भीम सर अब तपाईहरूले यो विषयमा प्रशासनलाई जानकारी गराउनु भएको छ कि छैन? स्थानीय प्रशासनलाई, जिल्ला प्रशासन कार्यालयलाई? यो पटक पटक हाम्रो कार्यालय प्रमुखको मिटिङमा पनि त्यो जानकारी भएको छ र उहाँको पछिल्लो स्थितिमा नाति कार्यालयले पनि मालपोत कार्यालयले पनि पटक पटक जानकारी लिएको। यहाँ पटक पटक जानकारी त दिनुभयो सर, अब मौखिक रूपमा दिनुभयो कि तपाईँले कागजी रूपमा त दिनुभएको छैन? अहिले हामीले सिडिओ साहबसँग यति बेला कुराकानी गरे अनुसार उहाँले बताए अनुसार त कालिका मालिका मन्दिरको मात्र जिल्ला प्रशासन कार्यालयमा अतिक्रमणको विषयमा मात्र जानकारी परेको छ, तर अन्य सरकारी कार्यालयहरूको अतिक्रमणको विषयमा कुनै पनि जानकारी जिल्ला प्रशासन कार्यालयसम्म पुगेको छैन। यो मौखिक हाम्रो प्रशासनको 5 गतेको मिटिङमा मौखिक खबर हाम्रो बारम्बार चलिरहेको र सर मौखिक खबरले भएन नि सर, यो त सरकारी कार्यालयको जग्गा अतिक्रमण भएको छ, यो सामान्य विषय लाग्ला। तपाईँ कार्यालयको प्रमुख हुनुहुन्छ, तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँले यो जुन सबैभन्दा धेरै मिचिएको यो
पशु अस्पताल तथा पशु सेवा कार्यालयको जग्गा रहेको छ। तपाईँकै कार्यकालमा त्यो जग्गा फिर्ता गर्नको लागि कुनै पहल तपाईँले गरिदिनु भयो भने त अझ तपाईँको प्रतिष्ठा बढ्छ नि, तपाईँको नाम रहला। हजुर तपाईँहरूले किन सामान्य रूपमा लिइरहनु भएको छ सर यो विषयलाई? यो सामान्य रूपमा पनि छैन। मालपोत र नापी कार्यालयमा मैले पत्रकार गरेर उहाँ मार्फत यो नापी भएर त्यो 36 वर्ग मिटर यहाँ मासिएको भन्ने रिपोर्ट उहाँबाट पनि आएको छ। हजुर। र यो कसरी जानुपर्छ भन्ने कुराहरू सिडिओ साहबसँग पनि केही अघिल्लो महिनाको कुरामा पनि त्यहाँ मालपोत कार्यालयको हाकिम साहबले कुरा निकाल्दाखेरि यो हाम्रो बारेमा पनि कुरा चलिरहेको थियो। त्यहाँ लिखित अगाडि बढेको छैन प्रशासनमा यो भयो भनेर। अन्य कुराहरूमा हाम्रो प्रदेश मन्त्रालय त्यसपछि गएर हाम्रो पशु सेवा विभागमा पनि यो जानकारी भएको अवस्था छ। हजुर, तपाईँले प्रयास गरिरहनु भएको छ, तर तपाईँले गरिरहनु भएको यो प्रयास किन सफल भइरहेको छैन? सम्बन्धित निकायबाट चाहिँ कस्तो जवाफ पाउनु भएको छ? नापी कार्यालयबाट, अन्य तपाईँले जहाँ जहाँ यो विषयमा मौखिक रूपमा भए पनि उजुरी दिनुभएको छ उहाँहरूबाट चाहिँ? हजुर हजुर। उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ सर? अब समुदायको जग्गा मासिएको छैन, हामीले हस्तक्षेप गरेका छैनौँ भनेर बारम्बार उनीहरूसँग आइरहेको कुरा र नापी कार्यालय प्लस मालपोत कार्यालयको चिठी र नापी कार्यालयको यो नापी अनुसार यो अहिले 3 पटकसम्म नापी भइसक्यो। पछिल्लो स्थितिमा नापी कार्यालयले क्षेत्रफल यकिन गर्न मिल्दैन तर यतिसम्म मासिएको छ भनेर पछिल्लो रिपोर्टहरूमा दिनुभएको छ। पहिलो प्रथम सर्वदलीय मिटिङको रिपोर्टमा 36 वर्ग स्क्वायर मिटर 4-5 समुदायको घरमा 1 मिटर 1.5 मिटरको हिसाबले मासि त्यहाँभित्र चेटिएको छ भन्ने कुराहरू मालपोत कार्यालयले भेटनरी अस्पताललाई चिठी सहित प्राप्त भएको त्यो चिठी नै मैले अगाडि फरवार्ड गरेको छु र प्रशासन कार्यालयमा भने त्यो प्रत्युत्तर मैले दिएको छैन। मौखिक कुराहरूमा सिडिओ साहबसँग जानकारी भएको छ। भीम सर, अब यो अतिक्रमित भएको सरकारी जग्गाहरूमा सबैभन्दा धेरै तपाईँको कार्यालयको रहेको छ। अब तपाईँहरूले यो जग्गा फिर्ता ल्याउन सक्नुहुन्छ कि हुँदैन तपाईँको कार्यालयको? हामी यो कार्यालय मार्फत हामीले माथिल्लो निकायमा सम्बन्धित निकायमा जानकारी गराउने हो। अब हामीले यहाँ अगाडि बढाएर त्यो हामीसँग कानुनी प्रावधान पनि नभएको यो मालपोत कार्यालय नापी कार्यालय हाम्रो क्षेत्रीय अनि त्यसपछि मन्त्रालय अहिले प्रदेश मन्त्रालय हुँदै विभागसम्मको पहल चल्यो भने यो अगाडि बढ्न सक्ला। एउटै कार्यालयको पहलमा यो बढ्न गाह्रो छ र भएको जमिनलाई अहिले समस्या गर्न बाहेक अरू केही पनि छैन। तपाईँले कहाँ कहाँ जानकारी गराउनु भयो? अब तपाईँले जिल्ला प्रशासन कार्यालयलाई त मौखिक जानकारी गराउनु भएको रहेछ, अन्य कुन कुन निकायमा जानकारी गराउनु भयो? लिखित त्यहाँ निवेदन दिनुभयो कि मौखिक रूपमा जानकारी गराउनु भयो? यो चिठी सहित हामीले मालपोत कार्यालयको एउटा निर्देशन हाम्रो भूमि सुधारबाट आइसकेपछि मालपोत कार्यालय सबै सरकारी कार्यालयमा पत्रकार गरेको अवस्था र त्यो पत्रकारलाई त्यही चिठी फोन गरेर नापी कार्यालयमा पशु अस्पताल पशु कार्यालयको जमिन के कति छ भनेर मैले त्यहाँ मालपोत कार्यालयमा 3 पटकसम्म चिठी दिएर 3 पटक पनि उहाँ आउनुभयो यो कार्यालयमा आएर नाच जाँच गर्नुभयो। प्रथम नाच जाँचमा 36 वर्ग स्क्वायर मिटर भन्ने कुराहरू आयो। त्यसपछि दोस्रोमा हाम्रो कानुनी गोपनीयता छ, यसरी पनि हामीले वर्ग स्क्वायर मिटर बारे निकाल्न मिल्दैन। भीम सर, तपाईँले 3 पटकसम्म जुन मालपोत कार्यालयमा नापी कार्यालयमा चिठी दिएको भन्नुभयो, यो कुन कुन समयमा दिनुभयो सर? यो अहिले 2 वर्षको यता हो। म कार्यकाल भएदेखिको यता म अहिले 2 वर्ष कार्यकालमा छु र त्यो जमिन पनि यो समुदायभित्र मासिएको भन्ने बाहिर गुनासो आएकोले नापजाँच गरी यकिन गरिदिनु हुन भनेर मैले त्यहाँ नापी कार्यालयमा पत्रकार गरेँ। अहिलेको हाकिम साहब पनि हुनुहुन्छ, नापीको हाकिम साहब, उहाँ सहित पनि आएर यहाँ नापी गर्नुभयो। पछिल्लो स्थितिमा क्षेत्रफल बाहिर प्रकाशन गर्नु भएन तर 2 एरियाहरू लगाएर यतिसम्म छ भन्ने कुराहरू उहाँलाई जानकारी गराउनु भयो र जग्गामा भित्र चेपिएको छ भन्ने उहाँको निर्देशन पनि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यो विषयलाई गम्भीरताको साथ लिनुहोला, सम्बन्धित निकायलाई अझ गजगजाउनु होला। तपाईँले यो जिल्ला प्रशासन लगायत अन्य विषयमा पनि जुन कार्यालयहरूमा पनि तपाईँले लगेर उजुरी दिनुहोला, निवेदन दिनुहोला। तपाईँकै कार्यकालमा यो विषयमा जुन सबैभन्दा धेरै अतिक्रमण तपाईँको कार्यालयको भएको छ, यो विषयमा तपाईँले आवाज उठाउनु भयो भने तपाईँको पनि प्रतिष्ठा रहनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामीसँग
हुनुहुन्थ्यो भीमचन्द्र बुढा, जो प्रमुख हुनुहुन्थ्यो पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुका। हामीले मुगु जिल्लामा सरकारी कार्यालय र सार्वजनिक जग्गा अतिक्रमण भएको विषयमा रिपोर्ट प्रसारण गर्यौं। आजको कार्यक्रममा हामीले रामेछापमा जुन दोरम्बा गाउँपालिकामा भएको कंकाली सामुदायिक वनमा 232वटा सल्लाहका रुखहरू नियतवश उपभोक्ता समितिलाई जानकारी नै नगराइकन, त्यहाँका स्थानीयलाई जानकारी नै नगराइकन वनका ती रुख काटिएको विषयको रिपोर्ट प्रसारण गरेका छौं। र त्यसै गरी मुगु जिल्लामा सरकारी कार्यालयहरूको जग्गा तीव्र रूपमा अतिक्रमण भएको छ, जुन वर्षौंदेखि भइरहेको हो। स्थानीय अगुवाहरूले, स्थानीय जो बुद्धिजीवीहरूले बताए अनुसार नि यो समस्या पद र प्रतिष्ठाको आडमा जड गाडेर बसिरहेको छ भनेर उहाँले बताउनु भएको छ। जस्तो मुगुमा सबैभन्दा बढी पशु अस्पताल तथा पशु सेवा कार्यालयको जुन कार्यालयको जमिन अतिक्रमण भएको थियो, यो विषयमा हामीले त्यहाँका प्रमुखसँग कुराकानी गर्यौं। त्यसै गरी त्यहाँ कृषि विकास कार्यालय, नेपाल खाद्य संस्थान, नेपाल टेलिकम, जिल्ला हुल्ला कार्यालय, जिल्ला सिंचाई कार्यालय र कालिका मालिका मन्दिरको पनि जुन जमिन अतिक्रमण भएको विषयमा हामीले रिपोर्ट प्रसारण गरेका छौं र यो विषयलाई हामी पूर्ण प्राथमिकताका साथ फलोअप गर्नेछौं। तपाईहरू यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई जानकारी रहोस्, हामीले तपाईहरूको हरेक साना साना समस्या, तपाईहरूको गाउँठाउँमा भएका अनियमितता, तपाईहरूले जुन गाउँठाउँमा देख्नु भएको, तपाईहरूलाई आशंका लागेको भ्रष्टाचार लगायत अन्य विषयहरूमा नि तपाईहरूले हामीलाई भिडियो बनाएर पठाउन सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने छौं, जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 1660 011 2424। त्यसै गरी हाम्रो एन्सल नम्बर रहेको छ 98 015 72424 र तपाईँ देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा रहनु भएको छ, विभिन्न समस्यामा पर्नु भएको छ भने हामीसँग भाइबर मार्फत भिडियो तपाईहरूले पठाएर नि जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 98 84 011 037। तपाईहरूको गाउँठाउँमा भएको जुनसुकै समस्या र तपाईको समस्या तपाईले आफ्नो खल्तीमा बोकेको स्मार्टफोनले हामीलाई कैद गरेर पठाउन सक्नुहुनेछ। तपाईहरूले खल्तीमा बोक्नु भएको स्मार्टफोन जस्तै स्मार्ट बन्नुहोला। आजको लागि कार्यक्रम कल 24 यति नै। हामी भोलि पुनः विभिन्न तपाईहरूसँग सरोकार राख्ने सामाजिक विषयहरूलाई उत्थान गर्नेछौं। नमस्कार, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।